स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फिल्ममा देख्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ चर्चित कलाकार अनि निर्देशक हुनुहुन्छ जयकृष्ण प्रसन्न सर हुनुहुन्छ हामी माझमा। त्यति बेला सम्पूर्ण मिडियामा स्वागत छ जय सर। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ कि के छ आज? आराम खासै छैन, आँखा हेर्न सकेर चस्मा लगाएको छु। रातभरि सुत्नु भएको छैन है? आज चौथो रात भएछ। म तिन दिनदेखि मैले मोबाइल युमा भिडियो पनि हालिरहेको थिएँ। हजुर, मैले अहिले गरिरहेको नयाँ फिल्मको सुटिङ चलिरहेको थियो, नाइट सिनहरू। हजुर, अनि हिजो चाहिँ डाइरेक्टरहरूलाई प्रड्युसरहरूलाई आज चाहिँ अति नै भयो, आज चाहिँ म घर सुत्छु यार भनेर सुटिङ क्यान्सल गरेँ। ए अँ, कति दिन चाहिँ सुटिङ क्यान्सल, कति दिनको लागि? हिजो एक नाइट चाहिँ, फेरि आज नाइट छ, फेरि आज फेरि जाँदै हुन्छ, फेरि छ। अनि त्यसपछि अनि बेलुका 11:30 बजीतिर घर पुगेँ। हजुर, अनि खानासाना खाएर लगभग 12:30-1 बजीतिर फोन आयो। ए हजुर, एउटा दुःखद घटनाको फोन आयो। त्यसपछि हस्पिटल डर भइहाल्यो। हजुर, चौथो नाइटमा पसिरहेको छु। यो खासमा चाहिँ शर्मिला वाइबाले चाहिँ जुन आत्महत्याको भनौँ न विसेवन गर्ने प्रयास गर्नुभयो होइन, खासमा चाहिँ यो प्रयास होइन, सेवनै गरिसक्नु, सेवनै गरिसक्नु भयो होइन? किन सेवन गर्नुभयो, के लाग्छ हजुरलाई? विसेवन गर्नु किन, मर्नलाई होला, मर्नलाई सेवन गर्नुभयो त, मर्नलाई त होइन, आत्महत्या भने किन गर्छन् मर्नलाई? तर यो दुःखद कुरा चाहिँ एकदम दुःख होइन, किन भन्दाखेरि खासमा चाहिँ हामी बाँच्नको लागि के के गर्छौँ होइन? होइन, अनौठो कुरा चाहिँ, अनौठो कुरा के छ भने शर्मिलालाई म धेरै वर्षदेखि चिन्छु। हजुर, र 4-5 वर्षदेखि त म उसँग भाइटिका नै लगाइरहेको छु। हजुर, एकदम बहिनी भन्नु भएको छ, एकदम आँटिली मान्छे हो नि त। हो, बेला बेलामा अलिअलि उसको गसिपहरू आइरहन्छ, कहिले कहिले त्यो बोल्ने बेला चिप्लिन्छ नि त बोलीहरू, हाड नभएको जिब्रो चिप्लिरहेको हुन्छ होइन, अनि कहिले ताली आइरहेको हुन्छ शर्मिलालाई, कहिले गाली आइरहेको हुन्छ होइन। तर धेरैले आजकल गाली गर्न थालिरहेको छ उसलाई सामाजिक सञ्जालतिर, तर उसले गरेको धेरै राम्रा कामहरू पनि छ कि। यसको मतलब गालीको बर्सातले गर्दा चाहिँ शर्मिलाले चाहिँ यसरी के अरे विसेवन गर्न पुग्नु भएको हो कि के हो? मैले अनुमान गरेँ हो, किनभने अहिले आइसियुमै छ। हजुर, होस् आइसियुको छैन। हजुर, अब फेरि एकैचोटि उहाँलाई 48 घन्टाको आइसियुमा राखेको छ। तपाईँ त रातभरि त्यही हुनुहुन्थ्यो होइन? म रातभरि, पहिला हामीले ग्रान्डी हस्पिटल लगाएको थियौँ। हजुर, ग्रान्डीबाट वीर हस्पिटल पठाइयो। हजुर, अनि वीर हस्पिटलबाट फेरि त्यो त्यहाँ उपचार भइरहेको थियो, त्यसपछि फेरि त्यो ब्लड सर्ट चेक गर्नलाई फेरि टिचिङ हस्पिटल जानुपर्ने रहेछ। हजुर, रातभरि अब एक्लै कहिले कता कहिले कता कहिले कता भयो, टेन्सन भयो भने। अहिलेसम्म चाहिँ बोल्नु भएको छैन शर्मिलाजी चाहिँ? अघि नै बिहान हल्का बसाएको थियो। हजुर, अब केही कुरा भन्नुभएको थियो, मैले मिडियामा भन्नु मिल्दैन, भन्नाले भन्नु नमिल्ने कुराहरू चाहिँ तपाईँले भन्नुभयो शर्मिलाजीले होइन? सायद मलाई जान्छ लाग्छ, हाम्रो प्रहरी साथीभाइहरू पनि आउनुभएको थियो। ए, प्रहरी पनि आउनुभएको थियो? प्रहरी पनि आउनुभएको थियो, अनि यस्तो केसमा प्रहरी आउनु नै हुँदैन। अनि मलाई डिसिपी साहबले पनि मसँग धेरै बेर कुरा गर्नुभयो, उहाँहरूले एकदमै के छ केही त्यस्तो धाक धम्की के छ नि हामीसँग है, हामी सहयोग गर्छौँ भन्नुभएको छ डिसिपी साहबले है, साहबले होइन, हाम्रो महाराजगञ्जको डिसिपी साहबसँग मेरो कुरा भएको थियो, उहाँलाई पनि धन्यवाद। त्यही हो, अब उसको होस आएपछि होइन, उसले किन खायो, त्यत्रो साहसी महिला भन्छु म होइन। हजुर, त्यो त सबैको लागि चाहिँ एकदमै छ नि, आवाज उठाउने मान्छे, लड्ने मान्छे। अस्तिसम्म त्यो के अरे हाम्रो के अरे त्यो रङ्गशालाको बारेमा कुरा उठाउने के अरे ताराबाट। हजुर, उहाँको त्यो मेन पावरको खै के केस थियो नि, उहाँको हेलमेट हालेर टाउको फुटायो भन्ने फिल्ममा। अहिले दिनसम्म म सुटिङमा उनीहरूको भिडियो हेरेर बसिरहेको थिएँ। त्यहाँ तारा बरालोलाई उसलाई रातभरि कुर्न बसेको रहेछ, त्यहाँको उसलाई भर्ना गर्ने त्यो सबै खानपिन सानपिन सब ऊ आफै व्यवस्था मिलाएर बसिरहेको रहेछ रातभरि। हजुर, अब हिजो राति अब घर पुगेर सुन्छु आत्महत्याको प्रयास, बिस खाएर भने म त एकछिन नपताएको, मैले मेरो घरको मान्छेले पत्याएन, पहिला पत्याएन मैले। त्यसपछि अर्को एकजना बहिनी मेरो मुना अधिकारी भन्ने हुनुहुन्छ, उहाँसँग मैले धेरै वर्षको टिका लगाएको, उहाँले फोन गर्नुभयो, उहाँ चाहिँ नुवाकोटमा हुनुहुँदो रहेछ। अनि म सुटिङमा काठमाडौँभन्दा अलिकति टाढा थिएँ भने उहाँहरूलाई थाहा थियो कि, अनि त्यो कारणले म काठमाडौँ छैन होला भने मलाई पहिला फोन नगरेको रहेछ। अनि अन्य मेरो साथीहरूलाई फोन गर्नुभएको रहेछ, उहाँहरूको खै अब के कारणले बस उहाँ राति 1 बजीसम्म नै जानु पाउनु भएको रहेछ। त्यसपछि मलाई पाउने एक बजी खै कति बजी मैले टाइम याद छैन होइन, भनेर 3 दिनदेखिको निद्रा थिएँ, म त सुत्छु भनेर तर्फ गरिरहेको बेलामा अनि फोन आयो। त्यसपछि
شرميلا بني شيء مالك بيشواز لا يعني كي ما بيرد غرق ماشي لي بني يعني تو إذا لي أدم ده كبراس كار كله بني شرميلا وياه إيه هينه ولا بني كي ما ده يعني شابلي كده ساسي ميلا بني صن دولا ده هوسبيتال ما بني ودور ده نور شرميلا تو غارد ورو راتي ده صن يعني تو أمي غراندي هوسبيتال ولا بير هوسبيتال لي ولا تو أمي إمبولينس صالح لي وانا صن شرميلا وياه بني उहाँले समेत आत्महत्या प्रयास भनेर भन्नु हुन्थ्यो के तर उहाँलाई चाहिँ पहिले नै उपचार गर्नु पर्थ्यो नि त हैन अहिले चाहिँ आएर चाहिँ यसरी विषयबन्द गर्नु पर्थेन होला नि उपचार केही भएको थियो होला नि त उहाँलाई अथवा डिप्रेसन केही भन्ने हुन्छ होला हैन डिप्रेसनमा थियो जस्तो मलाई लाग्दैन म अहिले धेरैमा न्यूजहरु मिडियामा आइराछ हजुर शर्मिला डिप्रेसनमा थियो भनेर मलाई जहाँ सम्म लाग्छ डिप्रेसनमा थिएन हो डिप्रेसन हुनुहुन्थ्यो होला छैन डिप्रेसनमा गएको मान्छे मलाई थाहा हुन्छ नि त तर कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ भन्ने कुराहरू पनि आयो त्यो त अलिकति होइन अब गाउँमा हुर्केको मान्छे हजुर आमा बाउको माया नपाएर होइन आफै आफ्नो खुट्टामा उभिएको मान्छे उसो आमा बुवाहरू सानैमा मृत्यु भयो त्यो कारणले हजुर उसो अब सानसानो बहिनी ऊ आफैले पढाएर हुर्काएर बसिरहेको मान्छे हजुर कहिले अनाथ बालबालिकाहरू ल्याएर लालन पोषण गरेर बसिरहेको मान्छे होइन हजुर तर कसले मैले के भन्नु भएको छ भन्दाखेरि कि अस्ति भर्खर पलस आउने बेलामा एयरपोर्टमा चाहिँ राजेश पाल राईसँग त्यो झगडा भएको कारणले गर्दा पनि हो कि राजेश पाल राई म उहाँको फ्यानको हिसाबले भने होइन त्यो त्यति कुरामा कसैले बिखार्दैन कि हजुर त्यसमा बरु म मैले अरू धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन केही मिडियाकर्मीहरूले होइन त्यसरी उचाल्नु हुँदैन मान्छेलाई त्यहाँ त्यत्रो हजारौँको भेट किन जम्मा भएको थियो पल शाह एक वर्षपछि छुटेर आउँदै थियो एउटा खुसियाली हर्काउलाई जम्मा भयो नि हजुर अब त्यहाँ शर्मिला वाइवा राजेश पाल राईले देख्यो त्यहाँ मैले त्यो भिडियो हेराइदिएँ मैले त्यो सुटिङका मान्छेहरूले पनि मैले देखेँ क्या हेर हेर ताल भनेर देखाएको थिएँ मैले राजेश हाम्रो राजेश पाल राईजीलाई केही मिडियाका मान्छेहरूले होइन होइन यो सोध्नु न हेर्नु त भिडियोहरू साइडबाट दुईजना केटी को होइन त्यो राजेश पाल राई टाँसी टाँसी ओ हाँसेर होइन यो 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 पछाडिबाट कसो आउँछ यो सोध्नु न यो सोध्नु अब राजेशजीले मलाई जहाँसम्म लाग्छ जिस्केरै सोध्नु भएको हो होइन यो कुराले शर्मिलाजीले त म उहाँलाई चिन्दिनँ पनि भन्नु भएको छैन होइन त्यो अलिकति रिसको बेलामा भनिन्छ हेर्नुहोस् होइन उहाँले नचिनी भए राजेश पाल राईसँग फोटो खिच्दै किन जानुहुन्थ्यो र उहाँले सम्मान गरेर जानुभयो कि तर त्यत्रो अब त्यो सार्वजनिक ठाउँ थियो नि त्यता त सयौँ हजारौँ भिडहरू थियो पल्सालाई भेट्न जाने अब राजेशजीले जिस्केर भन्नुभएको थियो होला होइन अब उसलाई त्यहाँ चोट पुगेको बेलामा चाहिँ कसैलाई चाहिँ उहाँले केही शब्द बोल्नु भएको थियो राजेश पालजीले चाहिँ होइन हानि हुने टाइपले चाहिँ कुरा गरिराख्नु भएको थियो जिस कारण पनि हुनसक्छ होइन त्यही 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 चिज गल्ती भयो एकदम केही मिडियाकर्मीहरूले पनि त्यहाँ उचाल्थ्यो क्या राजेशजीलाई यसमा राजेशजीको गलत छैन हजुर किनभने बिहान जुन बेला होस आएको थियो त्यो बेला हल्का मेरो कुराकानी पनि भएको थियो हजुर होइन त्यसपछि फेरि उहाँ त्यसपछि मेरो कुरा हुनु पाएन त्यसपछि प्रहरी साथीहरू आएपछि म उतातिर फेरि म सबै त्यो आइसियु काठमाडौँको काहीँ पनि खाने थिएन राति हामी दुई घन्टा यतिकै त्यसमा अब शर्मिलाजीलाई चाहिँ एकछिन त्यो आइसियु किनभने सब ठाउँमा प्याक हजुर यो अन्तर्वार्तामा उहाँको नाम मैले छुटाउनु मिल्दैन फेरि हस्पिटलको डाइरेक्टर हाम्रो डक्टर सन्तोष उहाँलाई मैले आफै फोन गरेँ मैले सन्तोष म चाहिँ बसेँ एकजना मेरो मान्छेहरू आइरहेछ भनेपछि उहाँले 10 मिनटभित्र मेरो हस्पिटलमा आइपुग्नु भएन उहाँले सबै हेरेर त्यो के र उहाँलाई व्यवस्था मिलाइदिनु हो डक्टर सन्तोषलाई पनि धन्यवाद अनि मैले हाम्रो डिएसपी साहब हाम्रो उहाँको नाम पनि भन्न चाहन्छु अङ्गुर जिसिजी उहाँले पनि यस्तो बेलामा अलिक आँट भरोसा दियो भने होइन उसको शर्मिलाको सानसानो बहिनीहरू छन् होइन उनीहरूलाई अलिक आँट भरोसा हुन्छ नि त अहिले त्यो बच्चाहरूको हालत के छ भाइ ठिक छ म अब यो अन्तर्वार्ता सिद्धाएर फेरि एकछिन घरमा नि गइदिनुपर्ने छ होइन हस्पिटल पनि जानुपर्ने छ अनि स्वास्थ्यमा चाहिँ त्यो सुधार आइरहेछ शर्मिलाजीलाई चाहिँ सुधार भन्दा नि अब आइसियुमा राखिरहेछ होइन आइसियुमा राखिरहेछ अब जो सन्चो हुने चाहिँ लक्षण देखिया छैन अहिले मैले डक्टरहरूसँग कुरा गरेको थिएँ 48 घन्टा यो 27 केसमा भन्न सकिन्न चाहिँ क्रिटिकल अवस्थै हुन्छ 48 घन्टा भनेपछि त लगभग दुई तिन दिन नै भयो है दुई दिन 24 दिन 48 दुई दिन हजुर केही नहोस् हाम्रो प्रार्थना त्यही हो भनेपछि अब चाहिँ तपाईँहरूले चाहिँ केही प्रा केही बुझ्न खोज्नु भएको छ अब के शर्मिलाले चाहिँ फेरि पनि विषयमा नगर्नुको लागि त केही सल्लाहहरू दिनुपर्ने होला शर्मिलाजीलाई होइन अथवा केयर चाहिएको छ कि उहाँलाई होइन यो मैले शर्मिलालाई धेरैचोटि भने पनि छु होइन भेट्दाखेरि फोन गरेर पनि भनिरहन्छु होइन धेरै यो सामाजिक सञ्जालमा पनि
बोल्ने चाहिँ नगर्नुस् हैन धेरै बकबक चाहिँ हामी पनि बोलिरहेको हुन्छौ हैन मैले चाहिँ अलि बीचमा त्यो अन्तर्वार्ता भनेपछि म टाढा टाढा भएर अब टिकटक वाले नि टाढा भइराको कारण म यही हो के यो कमेन्टहरुले नि मान्छेलाई बोल्खा बनाउँछ के हल्का डिप्रेसन हुन सक्छ अहिले डिप्रेसनमा नआएको नेपालीहरु नि छैन अधिकांश छ त्यस्तो छ अधिकांश महिला होस् पुरुष होस् हैन हजुर त्यसको के रे नकारात्मक कमेन्टको कारणले गर्दा चाहिँ उहाँले विषयबल गर्नु भएकै हो त अब त्यो कारण दिनु अब हैन शर्मिला वैभा ऊ जब ठिक भएर स्वस्थ भएर आउँछ उसले भन्ला अब यो विषयबलको केसमा प्रहरीहरूले पनि त्यहाँ सोधपुछ त गरि नै हाल्नुहुन्छ हैन त्यहाँ प्रहरीसम्म सामु शर्मिला वैभाले के बयान दिइन् त्यसमा अलिक प्रतीक्षा गरौँ शर्मिलाले सपोर्ट गर्ने त कोही रहेको छ नि होइन तर तपाईँहरू त हुँदै हुनुहुन्छ होइन म त छोरी पनि छु अनि म शर्मिलालाई मात्र होइन म कुनै पनि नेपालीलाई पढ्दाखेरि म छु हजुर म जहिले पनि पुगिरहेको छु कोभिडमा म चाहिँ 29 जिल्लामा पुगेँ होइन आफ्नै घर जग्गा बेच्दिएँ त्यो मैले कोही चिने मान्छे त थिएन नि त 29 जिल्ला एक्लै मैले कुनै चन्दा उठाएर होइन आफ्नै आफ्नै सम्पत्ति बेचेर फर्स्ट लकडाउनमा पनि सेकेन्ड लकडाउनमा पनि लाखौँ करोड आफैले अनि कोही मैले चिने मान्छे होइन त्यो अनाथ आश्रममा बस्ने बालबालिका मेरो होइनन् वृद्ध आश्रममा बस्ने वृद्ध वृद्धहरू मेरो आफ्नो होइनन् तर म सबै नेपाली म आफ्नै सोध्छु क्या अनि त्यही भएर शर्मिलालाई मात्र होइन जसलाई पढ्दा नि छैन बसे त हाजिर नै छ त्यसमा उहाँको कोही आफन्त छैन पनि कोही व्यक्तिहरू कोही देखा पर्नु भएन होइन यसको मतलब उहाँको कोही रहेन छ होइन होइन उसको बहिनीहरू छ हस्पिटलमा छ अहिले बहिनीहरू बहिनी कि आफ्नै बहिनी उसको माइली बहिनी मुस्कान वैभा हस्पिटलमै छ हजुर अनि त्यसपछि आउँछु अब कान्छी बहिनी म कालीबुढी भन्छु होइन ऊ त सानै छ होइन अब उसले त्यो एडप्ट गरेको अर्को उसको नाम नि मुस्कानै हो ऊ त भर 4 वर्ष उभयो अनि त्यसपछि अब उसो आफन्त भने हामी नै त हो नि भनेपछि अब शर्मिलाजी चाहिँ निको भएर आएपछि चाहिँ पक्कै पनि केही न केही पल खुल्नेछ होइन 100% खुल्छ र अब त्यो कुरा मैले भने मान्छ भने होइन भन्ने कुरा हो कि होइन भन्दा राम्रो कि नभन्दा राम्रो यो यदि डिप्रेसनै हो भने डिप्रेसनमा गएको बिरामीहरूलाई मनको कुरा खुलाइदिए भन्छ क्या डक्टरहरूले पनि हजुर मैले धेरै डिप्रेसनमा गएका मेरा साथीहरू मेरा आफन्तहरू धेरै छन् त्यसमा अन्तिम उपाय भनेको त्यही छ अनि त्यस्तो छ भने होइन र उसलाई कसैले यदि केही गलत गरिरहेछ भने ब्याकबाट त्यो मान्छेलाई सजाय पनि दिलाउनुपर्छ मेरो यो र अब मैले भने मान्छ दाइले भने मान्छ भने होइन मान्यो भने चाहिँ होइन उसलाई अब अहिलेको जस्तो होइन म यो सामाजिक सञ्जालमा यता उता उता जान चाहिँ दिन्न अब आफ्नै दिदी बहिनी छोरा छोरी उसलाई त अहिले हामीले कन्ट्रोलमा राख्न सक्दैनौँ हजुर उसलाई त बनाएको बहिनी पनि बहिनी भए पनि मलाई आफ्नै बहिनी जस्तो लाग्छ होइन मैले भने मान्छ नि जस्तै अस्ति हालसालै पनि हाम्रो ऋषि धवलाजी रवि लामिछानेजी शर्मिलाजीको बारेमा एउटा चलाएको थियो नि हजुर त्यो बेलामा पनि भनिहालेँ नि केही मिडियाकर्मी यस्तो छ कि शर्मिलाको घरमा राति 1 बजे 2 बजे नै पुगिदिन्थ्यो अरे अन्तर्वार्ता लिनलाई उठाएर उठाएर अँ फेरि त्यो शर्मिलाको प्याचो बोल्ने मानिस अब त हाड नभा जिब्रो लटपटिन्छ नाइ भन्नु नसक्ने होइन घरमै आएपछि अब पाहुनालाई कसरी फर्काउनु त्यो फेरि दिलदार मान्छे है शर्मिला भाइ भाइ अब आइ म चिन्छु अनि त्यसपछि मैले भनेपछि त्यो केसमा उसले बोल्नै छोड्यो बोल्नै छोडेको थियो नि त केही दिन चल्यो 2-4 दिन त्यसपछि उसले बोल्न छोडेको थियो अनि पछि त्यो नाबालिका गायिकाको बारेमा फेरि टिकटकमा चल्न थाल्यो उनीहरू लाइफ लाइनमा त्यहाँ पनि नबोल भने त्यसपछि मान्यो भने भनाइ मान्छ है त्यो मान्छेले अनि त्यही अस्ति एयरपोर्टबाट फेरि सुरु भयो तपाईँ चाहिँ बिजी भइसकेपछि चाहिँ उहाँ चाहिँ बोल्नु हुँदो रहेछ यसो मतलब तपाईँ चाहिँ कोही यहाँ काठमाडौँ भइराख्नु पर्दो रहेछ होइन होइन काठमाडौँ भयो भने हाम्रो सधैँ भेट हुने होइन होइन अब यो सुटिङको बेला हुनुहुन्छ नि त होइन अहिले म सुटको बेलामा बाहिरै छु मैले भनिहालेँ हिजो बेलुका त म घर आइरहेको छु होइन अब एउटा कुरो होइन शर्मिलालाई मात्र होइन होइन म आफैलाई पनि होस् अरू जो कसैलाई पनि होस् होइन सामाजिक सञ्जाल एउटा राम्रो चिज पनि हो नराम्रो चिज पनि हो यसले धेरैलाई फाइदा नि कुरा छ नोक्सान नि कुरा छ कि यो अधिकांश अहिले डिप्रेसनमा मान्छेहरू जानु भने ओल्डमै सामाजिक सञ्जाल पनि प्रमुख हात हो नि त्यसमा त
यी कुराले मात्र त विषयबन्द गरेको होइन होला शर्मिलाले हैन त्यो त हैन मेन कारण त होला पक्कै पनि एउटा कुरो उ कमेन्टहरु पछाउन सक्ने मान्छे हो है अ भित्री के रहस्य चाहिँ हुनै पर्छ रहस्य छ रहस्य पर्दाफास हुन्छ केही दिनमा पक्कै पनि हामीलाई लाग्छ हैन पर्दाफास गरे भने चाहिँ कसलाई चाहिँ हानि चाहिँ नहोस् हैन हानि नहोस् हैन अब के हो त अब शर्मिला वाइबेले बोल्नु पर्यो हजुर हैन अब मैले बोलेर हुँदैन सबै नेपालीहरुको राम्रो होस् भन्ने चाहना हो मेरो चाहिँ पछि फेरि विश्वबन गरेर पुग्नु भयो भने चाहिँ फेरि बचाउन फेरि गाह्रो हुन्छ अहिले यस्तै यस्तै दोरियो भने कसले के भन्याछ के उहाँलाई फोनमा अथवा मेसेजमा हैन त्यस्तो मलाई के पनि थाहा छैन रियलमै थाहा छैन हजुर अब के रहेछ भने भन्ला अब होसमा आएपछि स्वस्थ भएपछि अहिले सोध्ने कुरा नै हुँदैन हजुर मैले भन्दा अगाडि त प्रहरी साथीभाइहरूले सोध्नुहुन्छ होला के भन्नुहुन्छ शर्मिला चाहिँ अन्त्यमा छ हामी होइन के भन्न चाहनुहुन्छ अब हस्पिटलमै हुनुहुन्छ उहाँ हुन त तपाईँले हेरिराख्नु भएको छ हेर्नु त शर्मिलालाई त्यही हो आफिसमा आइरहनु हुँदैन शर्मिलालाई मात्र होइन हामी म सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु होइन आयुष्मान नआइहाल्नु एउटा आफ्नै ज्यान लिने काम त्यस्तो नहरौँ त्यही भन्न चाहनुहुन्छ हस् जिल्लो स्वास्थ्यलाईको कामना शर्मिलाजीलाई होइन त्यही भन्न चाहन्छौँ यहाँबाट हजुरलाई हजुर यति बेला चाहिँ हामीलाई समय दिनुभयो कि बोल्ने मौका दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद हस् नमस्ते